सिजन यो सिजनमा चाहिँ हामी काठमाडौँ किङ्सको के चाहिँ अब हुन्छ नि के स्ट्राटेजीहरू छ अब यो स्ट्राटेजी त अब अभियसली इट्स लाइक एज पर गेम इट विल चेन्ज होइन तर एज अ टिम चाहिँ यो पालो हामीले वी ट्राई कि एउटा ब्यालेन्स ट्राई गरौँ भनेर होइन फरेन प्लेयरहरू जति पनि आएका छन् तिनीहरू क्लास प्लेयर्स बाहेक जति पनि यङ प्लेयरहरू छन् वी आर ट्राइङ टु गिभ देम अ रोल क्ल्यारिटी अबाउट देयर रोल होइन सो द्याट वेन दे वर्क इन टु द फिल्ड दे नो वाट इज एक्सपेक्टेड आउट अफ देम सो यो इयर चाहिँ बढी जस्तो हामीले क्ल्यारिटीमा फोकस गरेर छौँ मेसेजहरू क्लियर होस् एभ्रीबडी सुड बी अवेयर अफ वाट इज एक्सपेक्टेड टु डु अन द फिल्ड अफ द्याट पर्टिकुलर सिचुएसन सो द्याट्स वाट वी आर वर्किङ अन अहिले सर हजुर जस्तै तपाईँले क्ल्यारिटीको कुरा गर्नुभयो होइन यो हाम्रो फोरेन प्लेयर्सहरू चाहिँ अब एकदम हाई लेभलको हुन्छ नि र उहाँले गर्दा चाहिँ हाम्रो नेपाली प्लेयरहरूमा चाहिँ कतिको इम्प्याक्ट हुन्छ जस्तो लाग्छ हजुरले इट अलवेज हेल्प्स समबडी लाइक केविन या रोहन आउनेवाला छ र त्यो बाहेक प्रदीप पनि हेज बिन अराउन्ड फर अ लङ टाइम भयो अहिले चाहिँ होइन सो अल दिज प्लेयर्स कमिङ इन एन्ड एन्ड पुटिङ इन सेयरिङ देयर एक्सपिरियन्स विल अभियसली हेल्प अस डु वेल इन कमिङ डेज तर इट्स अप टु आवर प्लेयर्स जति पनि हाम्रो यहाँ लोकल प्लेयरहरू छन् देम टु गो रिच आउट टु देम एन्ड आस द मेनी एज मेनी क्वेसन्स एज पोसिबल एन्ड लर्न फ्रम द सो अगेन वी आर ट्राइङ टु डु द्याट हामीले त्यो कल्चर इस्टाब्लिस गर्न खोजिरहेको छौँ जहाँ कि फरेन प्लेयरसँग बढी इन्टरेक्सन गर्न पाओस् हाम्रो अगेन इट्स अ बिल्डिङ प्रोसेस सो अलिकति टाइम चाहिँ लाग्छ अब जस्तै नेपालमा चाहिँ धेरै T20 भयो होइन अब ODI स्ट्याटस पनि भएको छ भने धेरै अलिअलि क्रिटिसिजम त आइरहेको छ तर हाम्रो थाहा छ क्यान पनि सस्पेन्डेड छ होइन त्यो आधारमा चाहिँ अब T20 पनि ODI खेल्न चाहिँ मद्दत पुऱ्याउनु चाहिँ पुऱ्याउँदैन होला के लाग्छ तपाईँलाई एनी क्रिकेट इज गुड फर अस अहिलेको टाइममा त किनभने हामीसँग डोमेस्टिक स्ट्रक्चर नै छैन अहिले होइन सो वाट एभर क्रिकेट वी आर प्लेइङ वी गट टु ग्र्याब इट चाहे त T20 फर्मेट होस् या इभन 10 ओभरकै फर्मेट किन नहोस् द मोर यु गन प्ले क्रिकेट द बेटर यु गन गेट सो अहिलेको लागि चाहिँ आई थिङ्क इट देयर इज नो हार्म इन प्लेइङ T20 क्रिकेट अन्टिल अनलेस स्ट्रक्चर इज पुट इन प्लेस हजुर अब हजुर युथ 19 पनि कोच हुनुभएको छ होइन हजुरलाई चाहिँ अब यो सिजनमा चाहिँ यङ ट्यालेन्टहरू चाहिँ के देख्नुहुन्छ तपाईँले लुकिङ फर इट अभियसली Under-19 कोच भए तापनि वी डोन्ट गेट टु सी टु मेनी Under-19 प्लेयर्स प्लेइङ इन दिज लिग्स जो खेलिरहेको छन् दे आर अलरेडी Under-19 इस्टाब्लिस्ड Under-19 प्लेयर्स चाहे त्यो राशिद खान होस् या अरू आसिफ शेख होस् अरू कोही प्लेयर होस् सो There is always an opportunity कोही नयाँ ट्यालेन्ट देखिन्छ कि भन्ने आश चाहिँ छ अझै पनि सो या आई मिन वी केप्ट आवर आइज ओपन एन्ड वी होप द्याट समबडी फ्रम द एज लेभल डज वेल इन दिस टुर्नामेन्ट हजुर अब जस्तै अब लास्ट इयर भन्दा यो सिजन चाहिँ अलिक राम्रो भएको छ इन्डियामा धेरैले चाहिँ कुरा गर्दा चाहिँ एसोसिएट नेसनमा चाहिँ अब एउटा बेन्च मार्क जस्तै बनाएको छ होइन तपाईँले चाहिँ के रूपमा हेर्नु चाहिँ यसले चाहिँ के नेपाल क्रिकेटलाई चाहिँ नेक्स्ट लेभलमा लग्छ होला अभियसली इट्स इम्प्रुभिङ लास्ट इयरभन्दा धेरै कुराहरू बेटर भएको छ बट वी निड टु किप वर्किङ अन इट हामी अहिले पनि हामी वी निड टु किप वर्किङ अन द स्ट्यान्डर्ड अफ द विकेट वी आर प्लेइङ इन अहिले पनि होइन आई नो कि कति गाह्रो छ त्यो विकेटहरू मेन्टेन गर्नलाई केटीपुरमा यो इपिएलको टिमले दे हार्डली गट अबाउट 3 days टाइम टु प्रिपेयर द विकेट सो बट वी विल ह्याभ टु टेक द्याट इन्टु अकाउन्ट कि हामीले नेक्स्ट इयरको लागि यदि केही कुराहरू इम्प्रुभ गर्ने हो भने मेबी एउटा विकेट एउटा फ्याक्टर हुन्छ जहाँ वी निड टु प्रुभ मोर फोकस अन एन्ड अल्सो द फेसिलिटिज एट द ग्राउन्ड इट इज इम्प्रुभ अ लट अहिलेको टाइममा एन्ड वी निड टु किप बिल्डिङ यस इट हेज सेट अ बेन्च मार्क बट देयर इज अ लट मोर इम्प्रुभमेन्ट टु बी डन हजुरलाई के मेसेज छ हजुरको फ्यानहरू हुन्छ हामी काठमाडौँ किङ्स इलेभेनको Please keep supporting us. It's a local team for Kathmandu and we wish to see as many as possible onto the ground. So thank you so much for all the love and support. Thank you.